हामी देश का लागी खेल छों हामी हमरा लागी खेल छों हामी देश का लागी खेल छों हामी हमरा लागी खेल छों हामी देश का लागी खेल छों हामी हमरा लागी खेल छों राष्ट्र को नाम राख्ने जान हामी घर छों ओ राष्ट्र को नाम राख्ने जान हामी घर छों यो सुनसरी टेकन्डो class this round is an illustration self defense राष्ट्र को सिर उच्च गर्नु छ सफल हुँदै अघि बढ्नु छ राष्ट्र को सिर उच्च गर्नु छ सफल हुँदै अघि बढ्नु छ हामी देशका लागि खेल्छौँ हामी हाम्रा लागि खेल्छौँ हामी देशका लागि खेल्छौँ हामी हाम्रा लागि खेल्छौँ राष्ट्रको नाम राख्ने र विक्रम गुरुजीलाई फेरि पनि